नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 18 गते बुधबार, इस्वीसम्म 2022 अगस्त 3 तारिक। विशेष गरी पछिल्लो क्रममा लगातार परिरहेको अविरल वर्षाले देशभर जनधनको क्षतिसँगै सडक अवरुद्ध बनाएको छ। बाढीले पारेको असरको पछिल्लो अपडेट देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, शेयर बजार खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। भारतले खोलिदियो गण्डक बाँधका सबै ढोका, नवलपरासीका 40 बढी गाउँ डुबानको जोखिममा। म्याग्दीमा पहिरोले लियो एकै परिवारका 5 जनाको ज्यान। सप्तकोशीमा ठुलो बाढी, केही बस्ती जोखिममा, उच्च सतर्कता अपनाउन आग्रह। मुगलिन नारायणगढ सडक 16 घण्टादेखि बन्द, भोक तिर्खा र गर्मीले यात्रु हैरान। खोलाले बगाउँदा श्रीमतीको ज्यान गयो, श्रीमान बेपत्ता, छोराको उद्धार। जनार्दन शर्मालाई अर्थमन्त्री बनाउनु लाज मर्दो भएको ओलीको टिप्पणी। पश्चिम चितवन मेडिकल हब बन्दै, मेयर रेणु दाहाल। नेपाल 6 महिनामा तरकारी आत्मनिर्भर हुन सक्ने, अर्थमन्त्री शर्माको भनाई। गठबन्धन सरकार विघटन गरी स्वतन्त्र चुनावी सरकार गठन गर्न रापरपाको प्रस्ताव। शपथ खाएर राष्ट्रहित विपरीत काम गर्ने जोसुकैलाई पनि कारबाही गर्न भीम रावलको माग। म कसैसँग डराउँदिन, मृत्युलाई आँखै अगाडि देखेर आएको हुँ, रवि लामिछाने। मेयर हर्क सम्पाङको अभिव्यक्ति गैर जिम्मेवारी रहेको एमालेको भनाई। शपथ सम्बन्धी छुट्टै कानुन आवश्यक भएकाले विधेयक ल्याइएको, मन्त्री बडुको भनाई। दुबईमा जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने पक्राउ। भारतको कोलकाताबाट एक युवतीको उद्धार। एकै दिन 814 जनामा कोरोना संक्रमण पुष्टि। पेट्रोलियम पदार्थको मूल्य घटाउन अनेरा सोबियोको माग। शेयर बजारमा सामान्य करेक्सन, 3.29 अर्ब कारोबार। र साफ महिला च्याम्पियनसिपको प्रारम्भिक टिममा 35 खेलाडी। अब सुन्नुहोस् पूरा समाचार। नारायणी नदीमा पानीको सतह बढ्न थालेपछि भारतले गण्डक बाँधको सबै ढोका खोलिदिँदा पूर्व र पश्चिम नवलपरासीका 40 बढी गाउँ डुबानको जोखिममा परेका छन्। 2 दिनको लगातारको वर्षापछि भारतले पूर्वी नवलपरासीको त्रिवेणी ब्यारेज स्थित गण्डक बाँधका सबै 36 वटै ढोका फाटक खोलेको हो। बाँधको ढोकाको चाबी सधैँ भारतले राख्ने गरेको छ। भारतले ढोका खोलेसँगै नेपालका बस्ती डुबानको जोखिममा पर्ने गर्दछन्। देवघाट स्थित जलमापन केन्द्रले नारायणी नदीको पानीको सतह खतरा नजिक पुगेको जनाएपछि तल्लो क्षेत्र तटीय क्षेत्रमा समेत खतरा बढ्न सक्ने भन्दै भारतले ढोका खोलेको हो। पानीको सतह बढेर खतरा बढ्न थालेपछि भारतले यसरी नै ढोका खोलिदिने गरेको छ। 8.5 लाख क्युसेक बेगको पानी धान्ने गण्डक बाँधको क्षमता रहेको छ। पुरानो बाँध भएका कारण संरचनाहरू जीर्ण हुँदा अहिले ब्यारेजले 4.5 लाख क्युसेक भन्दा बढी पानी धान्न नसक्ने भू आर्जन तथा जनसम्पर्क कार्यालय भैँसालोटका अमित खड्काले जानकारी दिए। पानीको सतह 3,67,000 क्युसेक पुगेपछि खतरा मानिन्छ। अहिले 2,97,000 प्रति सेकेन्डको वेगले पानी बगेको छ। पानी परिरहेकाले कुनै पनि समय खतरा नजिक पुग्न सकिने उनले जानकारी दिए। पानीको सतह बढ्न थालेपछि तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। सम्भावित जोखिममा पर्न सक्ने स्थानीयहरूको व्यवस्थापन र उद्धारका लागि सुरक्षा कर्मीहरूलाई तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। म्याग्दीको मालिका गाउँपालिका 2 रुमका घामबहादुर विक लामो समय वैदेशिक रोजगारमा बिताए, अब नेपालमै केही गर्न पर्छ भनेर गत वर्ष मात्रै फर्किएका उनले 5 वटा खच्चर किनेर ढुवानी व्यवसाय सुरु गरेका थिए। विकट ठाउँमा बसाई भएकाले खच्चर व्यवसायले राम्रो आमदानी पनि दिइरहेको थियो। परिवार खुसी नै थियो। तर हिजो मङ्गलबार बिहान गएको पहिरोले घामबहादुरको जीवनको सदाका लागि अस्तायो। बिहान करिब 4 बजे आसपास गएको पहिरोले घामबहादुरको घर पुर्दा परिवारका सबै 5 जनाको मृत्यु भयो। तर निरन्तर झरी परिरहेको र विकट भएकाले नजिकै भएका गाउँले पनि ढिलो गरी मात्रै घटनाबारे थाहा पाए। पहिरोमा परी घामबहादुर, उनकी पत्नी 34 वर्षीय राममाया विक, 15 वर्षीय छोरा नवीन विक, 13 वर्षीय छोरा राजेन्द्र, 7 वर्षीय छोरी अस्मीको मृत्यु भएको वडा अध्यक्ष उदय कुमार बुढाथोकीले जानकारी दिए। पहिरोले पुरेको अवस्थामा सुरुमा 3 जनाको मात्रै शव फेला परेको थियो। स्थानीय स्वास्थ्य चौकीकी अनमी धनमाया पुनका अनुसार सुरुमा नवीन विक र राजन विकको शव फेला परेको थियो।
बाँकी तीनजनाको अवस्था आज्ञा थियो। तर हिजो मंगलबार दिउँसोसम्म सबैको शव भेटिएको छ। पहिरोले घामबहादुरको गोठ पनि बगाएको छ र त्यहाँ रहेको एउटा खच्चडको पनि मृत्यु भएको छ। बाँकी चारवटा खच्चड भने घाइते रहेको अनामी पुलले जानकारी दिन। पहिरोले रूमका दुई घर पुरेको छ भने चार घर उच्च जोखिममा रहेका छन्। तलको चार घर पनि उच्च जोखिममा रहेकाले अन्तै सारी सकिएको छ। पहिरोमा परि स्थानीय 65 वर्षीय गोठे बिकारा उनकी श्रीमती गोरी घाइते भएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। तलका चार घर पनि उच्च जोखिममा रहेकाले अन्तै सारी सकिएको छ। सप्तकोशी नदीमा ठूलो बाढी आएको छ। पहाडी जिल्लामा सोमबारदेखि परेको ठूलो पानीका कारण सप्तकोशीमा ठूलो बाढी आएको हो। सुनसरीको चतरामा हिजो बिहानैदेखि बाढीको सतह सतर्कताको तहमा पुगिरहेको जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले जनाएको थियो। उदयपुर सुनसरी सप्तरी जिल्लाका नदी तटीय क्षेत्रमा हिजो बेलुका समय उच्च सतर्कता अप्नाउन विभागले आग्रह गरेको थियो। कोशीमा सतह बढेर उदयपुरको बेलका नगरपालिकाको डुम्रीबाट बस्तीमा पस्न थालेको हो। बस्तीमा पानी पसेमा सप्तरीका कयौं गाउँ डुबान र कटानमा पर्नेछन्। नदी किनारका केही बासिन्दाले सुरक्षित ठाउँको खोजी गर्दै घर छाड्न थालेको प्रहरीले जनाएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पहिरोका कारण हिजो राति 11 बजेदेखि बन्द भएको मुखलिन नारायणगढ सडक खण्ड अझै खुलेको छैन। पहिरो पन्छाउने काम भइरहे पनि हिजो बेलुकी अघि सडक खुलाउन सकिने सम्भावना कम रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक डिएसपी एवं प्रवक्ता नरहरी अधिकारीले जानकारी दिनुभएको थियो। भरतपुर महानगरपालिकाको 17 किलो र इच्छामन काबना गाउँपालिका वडा नम्बर 6 पर्ने 3 पुलको बिचमा खसेको पहिरो पन्छाइएको छ। भरतपुर महानगरपालिका 29 पर्ने केराबारी र मुगलिन नजिक घोप्टे खोलाको पहिरो पन्छाउन बाँकी रहेको डिएसपी अधिकारीले जानकारी दिनुभयो। हिजो रातिदेखि नै सडक बन्द भएकाले यो सडक खण्डमा गाडीको लामो लाइन लागेको थियो। रातिदेखि नै रोकिएका यात्रुहरू भोक तिर्खा र गर्मी सहेर बस्न बाध्य बनेका हुन्। यस्तै 9-20 मुगलिन सडक खण्डमा पनि ठाउँ ठाउँमा पहिरो गएको छ। पहिरोका कारण सडक बन्द भएकाले यो सडक हुँदै चल्ने गाडीलाई हिजो बिहानैदेखि नाका नाकामा रोकिएको छ। काठमाडौँदेखि छुट्ने गाडी नागढुङ्गा थानकोट कलंकी लगायत ठाउँमा रोकेर राखिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। पहिरो नहटेसम्म यो सडक खण्डको यात्रामा ननिस्किन पनि महाशाखाले आग्रह गरेको छ। कपिल वस्तुको बाणगङ्गा नगरपालिका 9 कोइली खोलाले बगाउँदा एकजनाको ज्यान गएको छ भने एकजना बेपत्ता भएका छन्। खोलाले बगाएका एकजनाको भने उद्धार गरिएको छ। हिजो बिहान 10:30 बजेतिर खोलाले बगाउँदा बाणगङ्गा 7 31 वर्षीय राममाया सुनारको ज्यान गएको र उहाँका श्रीमान 36 वर्षीय दिलकुमार बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जे शाहले बताउनुभयो। उहाँका 12 वर्षीय छोरा निराजको भने स्थानीयवासीले उद्धार गरेका शाहले जानकारी दिनु। खोलाले बगाएपछि प्रहरीले खोजी गर्दा झन्डै 1 किलोमिटर दक्षिणतर्फ खोला किनारमा राममायाको शव भेटिएको थियो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म बेपत्ता रहेका दिलकुमारको स्थानीयवासीसँग मिलेर खोजी भइरहेको प्रहरी नायब उपरीक्षक शाहले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनार्दन शर्मालाई अर्थमन्त्री बनाउनुलाई सत्तारूढ गठबन्धनको निर्लज्ज काम भएको टिप्पणी गरेका छन्। हिजो मंगलबार तुलसीलाल आमात्यको स्मृतिमा आयोजित कार्यक्रममा उनले शर्मा दोहोऱ्याएर अर्थमन्त्री हुँदा गोरु पनि लजाएको टिप्पणी गरेका हुन्। नेपाली जनतालाई कतिसम्म हेपेको, नेपाली जनताको विवेक र नैतिक धरातलमा कत्रो हमला, गोरु पनि लजायो होला ओलीले भने। उनले गठबन्धनसँग अर्थमन्त्री बनाउने अर्को मान्छे पनि नभएको बताए। यति निर्लज्ज तरिका हुन्छ, फेरि उही मान्छे यो गठबन्धनसँग अर्को मान्छे नै रहनेछ। कत्रो दम्ब जे गरे पनि हुन्छ, हामीसँग बहुमत छ, लाशरम किन मान्ने, लोकलाज किन मान्ने, काङ्ग्रेसको भनाई यही नै हो ओलीले भने। बजेट निर्माणमा अनअधिकृत व्यक्तिको सहभागी गराएको आरोप लागेपछि अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न संसदीय विशेष समिति गठन गरेको थियो। त्यसपछि शर्माले राजीनामा दिएका थिए। भरतपुर महानगरपालिकाकै मेयर रेणु दाहालले पश्चिम चितवन मेडिकल सिटीका रूपमा विकास हुने क्रममा अघि बढेको बताउनु भएको छ। भरतपुर महानगरपालिकाको आयोजनामा भरतपुर 25 प्रभात माध्यमिक विद्यालयमा सञ्चालन भएको एकीकृत स्वास्थ्य शिविरको हिजो मंगलबार उद्घाटन गर्दै मेयर दाहालले पश्चिम चितवनमा ठूला ठूला स्वास्थ्य पूर्वाधारहरू निर्माण हुन लाग्नु गर्वको विषय रहेको उल्लेख गर्नुभएको हो। उहाँले पश्चिम चितवनवासी अबको केही समयपछि उपचारका लागि भरतपुर बजार जानुपर्ने समस्या हटेर जाने
दावी गर्नुभयो। शिवनगरमा 300 सयको शिक्षण अस्पताल बन्दैछ उहाँले भन्नुभयो। त्यसकै छेउमा 100 सयको आयुर्वेद अस्पताल पनि बन्दैछ। वडा स्तरीय स्वास्थ्य कार्यालयहरू त छँदैछन्। पश्चिम चितवन स्वास्थ्यको हबको रूपमा परिचित हुँदैछ। मेयर दाहालले पश्चिम चितवनमा 20 वर्षसम्म नभएका विकासहरूको काम गएको 5 वर्षमा सम्पन्न भएको दावी गर्नुभयो। स्वास्थ्य सेवालाई शिविर लगायत विभिन्न काम गरेर जनताको आँगनसम्म पुर्याउने गरी महानगरपालिका अगाडि बढेको उहाँको भनाइ रहेको छ। कार्यक्रममा महानगरका उपमेयर चित्रसेन अधिकारीले कोही पनि भरतपुरवासी स्वास्थ्य उपचार नपाएर अकालमा ज्यान गुमाउनु नपर्ने बताउनु भयो। अधिकारीले भरतपुर महानगरको पहिलो प्राथमिकता जनताको स्वास्थ्य भएको समेत उल्लेख गर्नु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले अहिलेको बजेट उत्पादनमुखी रहेकाले सबै उत्पादनमा जोडिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। हिजो मङ्गलबार भीमदत्त पन्त स्मृति दिवसको कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याएको बजेट कृषि उत्पादनमा केन्द्रित भएको उल्लेख गर्दै उत्पादनको क्षेत्रमा लाग्न सबैलाई आग्रह गर्नुभयो। मन्त्री शर्माले कृषिमा आत्मनिर्भरता र औद्योगिक उत्पादन मार्फत आयात प्रतिस्थापन गर्ने बजेटले व्यवस्था गरेको पनि बताउनु भएको हो। उहाँले भन्नुभयो, किसानको भूमिका महत्त्वपूर्ण हो। हामीसँग भएको जमिन जङ्गल र श्रम हो। यसको श्रम स्रोत र प्रविधिको एकीकृत परिचालनद्वारा आज नेपालीलाई समुन्नत गर्न सकिन्छ। उत्पादन वृद्धि गर्ने आयातमा भर परेको अर्थतन्त्रलाई अहिले आन्तरिक उत्पादनको आधारमा अर्थतन्त्र सुधार गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अहिलेको वर्षको बजेट पास भएको छ। बजेटले किसानका महत्त्वपूर्ण भूमिकालाई अझ माथि उठाउने प्रयास गरेको छ। लघु वित्त तहले ऋण दिनुपर्छ भनेर बजेट पास भएको छ। किसानहरूको घरखेतमा गएर लगानी गर्ने विषय अगाडि बढाइएको छ। किसानलाई पेन्सनको कुरा बजेटमा आएको छ। कृषिमा आत्मनिर्भरता र औद्योगिक उत्पादन मार्फत आयात प्रतिस्थापन गर्ने बजेटले व्यवस्था गरेको छ। सबै उमेरकालाई कृषि क्षेत्रको उत्पादनमा सहभागी गरौं। काठमाडौँका लागि चाहिने तरकारी काठमाडौँ आसपासको जिल्लाले उत्पादन गरौं। अब आयात गरेर खाइरहेको कुरालाई अन्त्य गर्नुपर्छ। तरकारीमा अबको 6 महिनामा आत्मनिर्भर हुन सक्छौ। औद्योगिक क्षेत्रमा 4 वर्षमा ठूलो प्रगति गर्न सक्छौ। कृषि उत्पादन वृद्धि आत्मनिर्भर अर्थतन्त्र मुखी बजेट कार्यान्वयनमा चुनौती रहेको छ। सबै मिलेर कार्यान्वयन गर्नुपर्छ। मन्त्री शर्माले भूमिहीनहरूलाई जमिन दिएर पुँजी नहुनेहरूका लागि पुँजी उपलब्ध गराएर र औजार नहुनेहरूलाई औजार दिएर कृषिमा जोड्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले कृषिमा जोडे मात्रै देशको अर्थतन्त्र सबलीकरण हुन सक्ने पनि बताउनु भएको छ। रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचन स्वतन्त्र र निष्पक्ष गराउन स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने बताएका छन्। निर्वाचनको घोषणापछि मौजुदा संसदलाई निरन्तरता दिन नहुने भन्दै उनले निर्वाचन स्वतन्त्र निष्पक्ष होस् भन्नका लागि सरकार समेत विघटन गरेर स्वतन्त्र चुनावी सरकार गठन गर्नु उपयुक्त हुने पनि बताएका हुन्। निर्वाचन घोषणापछि पनि संसदलाई निरन्तरता दिने होइन, बरु निर्वाचन स्वतन्त्र निष्पक्ष होस् भन्नका लागि सरकार समेत विघटन गरेर स्वतन्त्र चुनावी सरकार गठन गर्नु उपयुक्त हुन्छ। हिजो मङ्गलबार फेसबुकमा अध्यक्ष लिङ्गदेनले लेखेका छन्, यो गठबन्धन सरकारलाई जनता र प्रजातन्त्र माथि विश्वास छ भने त्यसतर्फ अगाडि बढेकै राम्रो हुनेछ। सांसद भीम रावरले शपथ लिइसकेपछि कानुनी रूपमा अनिवार्य पालना गर्नुपर्ने र नगरे कारवाही हुनुपर्ने कानुनी प्रावधानको माग गरेका छन्। हिजो मङ्गलबार संसदमा पेश भएको शपथ सम्बन्धी विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद रावरले शपथ ग्रहण गरेका व्यक्तिले राष्ट्रहित विपरीत काम गरे जोसुकैलाई पनि कारवाही हुनुपर्ने माग गरेका हुन्। कानुनमा शपथ लिनुपर्ने व्यक्तिले आफ्नो जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको हितका लागि कसैको डर नमानी पक्षपात नगरी पूर्वग्राही खराब भावना नराखी इमान्दारीका साथ गर्नेछु भन्ने कुरा लेखिएको भए पनि त्यसो नगरेको भन्दै भीम रावलले आपत्ति जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आँखा अगाडि मृत्यु देखेर आएकाले आफू कसैसँग पनि नडराउने बताएका छन्। हिजो मङ्गलबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित प्रदेश भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालमा भरोसा गर्न लायक मान्छे नभएकाले आफू राजनीतिको फोहोर सफा गर्न मैदानमा आएको उनले बताएका छन्। उनले महलमा बसेर आराम गर्ने नेतृत्व फेर्नुको विकल्प नरहेको पनि बताए। उनले भने, अब संकल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। देशको भविष्य निर्धारण गर्न विधिको शासन आवश्यक हुन्छ। विधि मिस्नेहरूबाट देशको भविष्य खोज्न सकिँदैन। उनले नेताहरूले गरेको गल्तीको एक एक हिसाब खोज्नु पर्ने पनि बताएका छन्। उनले आफूहरूले कालीकोटमा अस्पताल बनाउँदा चरित्र हत्या गरिएको तर अहिले 100 नागरिकले उपचार पाइरहेको समेत रवि लामिछानेले बताएका हुन्।
नेकपा एमालेले धरान उपमा नगरपालिकाका मेयर हर्क सम्पाङमाथि गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको आरोप लगाएको छ। एमालेको धरान कमिटीका अध्यक्ष हर्कजङ एडेङले हिजो मंगलबार विज्ञप्ति जारी गर्दै बराहा बचत तथा ऋण सहकारी पीडितहरू बारे मेयर सम्पाङले दिएको अभिव्यक्ति प्रति आपत्ति जनाएका हुन्। एमालेको विज्ञप्तिमा भनिएको छ, नगर प्रमुख हर्कराज राईका पछिल्ला गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिले जनप्रतिनिधि नगर कार्यपालिका र सिङ्गो धरानवासीको गरिमा खस्किएको छ। साथै मेयरको कार्यालयमा भएको तोडफोडको जिम्मेवारी पनि स्थानीय सरकार प्रमुख भएको एमालेले बताएको छ। पीडितहरूले उठाएको विषयमा गैर जिम्मेवारी अभिव्यक्तिका कारण घटना भएको भन्दै एमालेले भनेको छ, घटना पश्चात पनि सामाजिक सञ्जाल मार्फत पीडित जनतालाई धम्कीको भाषा प्रयोग गरिएपछि अवस्था झनै बिथोलिएको छ। बराहा संघर्ष समितिका संयोजक खगेन्द्र नेपाललाई जोडेर पूर्व उपमेयर मन्जु भण्डारी र सिङ्गो एमालेको बदनाम गर्न खोजेको एमालेको आरोप रहेको छ। मेयर राईकै अभिव्यक्तिकै कारण संघर्ष समितिका संयोजकलाई जातीय सद्भाव गिथल्न खोजिएको समेत एमालेले बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शपथमा कानुनी शून्यता हुन नदिन शपथ सम्बन्धी छुट्टै कानुन आवश्यक भएकाले विधेयक ल्याइएको बताएका छन्। हिजो मंगलबार संसदमा पेश भएको शपथ सम्बन्धी विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री बडुले सार्वजनिक पद धारणा गरेका व्यक्तिले शपथमा कानुनी शून्यता हुन नदिन शपथ सम्बन्धी छुट्टै कानुन आवश्यक भएकाले विधेयक ल्याइएको बताएका हुन्। छलफलमा सांसदहरूले विधेयक चाँडो पारित गर्न र विधेयकलाई समृद्ध बनाउन दिएको सुझाव प्रति उनले आभार प्रकट गरे। उद्योग मन्त्री बडुले शपथको भाषा र बेहोरा आदि बारे विधेयकले स्पष्ट व्यवस्था गरेकाले यसलाई छिटो पारित गर्ने प्रक्रियामा सहयोग गर्ने अनुरोध समेत गरेका छन्। वैदेशिक रोजगार सम्बन्धी कसुरमा संलग्न रहेको अभियोगमा काठमाडौँ महानगरपालिका 7 चाबहिल बस्ने धादिङ धुनिवेसी गाउँपालिका 9 खानीखोला नौबिसे घर भएका 27 वर्षीय विकास थापालाई सोमबार प्रहरीले पक्राउ गरेको छ। थापाले दुबईमा फुड डेलिभरीमा जागिर लगाइदिन्छु भन्दै पीडितसँग नगद 4,45,000 रुपियाँ लिए दुबई पठाई अलपत्र पारेको भनी जाहेरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मीन भवनबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ बसुन्धाराबाट पक्राउ गरे हो। उनलाई आवश्यक कारवाहीको लागि वैदेशिक रोजगार विभाग बुद्ध नगर काठमाडौँ पठाइएको छ। मानव बेचबिखनमा परेकी एक युवतीको उद्धार गरिएको छ। माइती नेपालले मकवानपुरकी 17 वर्षीय युवतीको भारतबाट उद्धार गरेको हो। काम लगाइदिने भन्दै दलाल मार्फत दिल्लीमा बेचिएकी ती युवतीको कोलकाताको सुनागाछीबाट उद्धार गरिएको माइती नेपालका निर्देशक विनोद खड्काले जानकारी दिए। कोलकाताको सुनागाछी प्रहरीको सहयोगमा उनको उद्धार गरिएको निर्देशक खड्काले जानकारी दिए। उद्धार गरिएकी ती युवतीलाई नेपाल ल्याउन केही दिन समय लाग्ने उनको भनाइ रहेको छ। आवश्यक प्रक्रिया पूरा गरेर नेपाल ल्याउन कम्तीमा 2 हप्ता लाग्नेछ। अहिले माइती नेपालको टिमले आवश्यक प्रक्रिया अगाडि बढाइरहेका छन्। निर्देशक खड्काले भने, केही महिना अगाडि दिल्लीमा काम लगाइदिने भनेर दलालले दिदी बहिनीलाई लगेका थिए, तर उनीहरूलाई दलालले काम लगाउनको साटो दिल्लीको कोठीमा बेचिदिएको खुलेको छ। 5 महिना दिल्लीको कोठीमा राखिएको थियो, जहाँ उनीहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाइयो। त्यहाँबाट दुबई जानलाई आसामको सिलचरमा सिफ्ट गरिएको थियो। 4 महिना जति त्यहाँ राखेपछि उनीहरूलाई अर्को ठाउँ पश्चिम बङ्गालको कोच बिहारमा सारिएको खुलेको। कोच बिहारबाट बहिनी भने भाग्न सफल भइन्। एकजना पोखराकी साथीसँगै उनी भाग्न सफल भएकी हुन्। दिदीलाई पनि भाग्न भनिन्, तर उनले आनाकानी गरिन्। त्यसपछि बहिनी साथीसँगै भागिन्। बहिनी केही समय अगाडि नै नेपाल आउन सफल भएकी थिइन्। एउटा मिटिङका लागि कोलकाता पुगेका निर्देशक खड्काले त्यो क्षेत्रमा अनुसन्धान गर्ने योजना बनाए। दिल्लीबाट टोली बोलाएर ती युवती बारे अनुसन्धान थाल्यो। अनुसन्धानको क्रममा माइती नेपालका प्रतिनिधि ग्राहक बनेर उनीसम्म पुगे। त्यो बहिनीलाई खोज्दै जाँदा सबैभन्दा माथि तलामा राखिएको थियो, फोन पनि दिएको थिएन। कुरा गर्दै जाँदा इच्छा विपरीत राखिएको भनेपछि हामी उद्धारका लागि पहल गर्नेतिर लाग्यौं, उनले भने। उनले बिस्तारै आफ्नो घर परिवारको बारेमा भन्न थालिन्। माइती नेपालले उनको उद्धारका लागि आवश्यक पूर्ण सम्पूर्ण कागजात नेपालबाट झिकाए। त्यसपछि आवश्यक कागजात देखाएर उद्धारका लागि प्रहरीसँग भनियो, तर प्रहरी आनाकानी गर्न थाल्यो। युवतीको आमा बोलेको भिडियो नै देखाएपछि प्रहरी कन्भिन्स भयो र प्रहरीसँग युवती पनि कन्भिन्स भइन्। 3-4 ठाउँमा हन्डर खाइसकेकाले यी मान्छेहरू अब मलाई कता लैजान खोजेका हुन् भन्ने डर उनमा रहेको थियो। आमाले बोलेको भिडियो देखाइदिएपछि उनी बल्ल तयार भइन्, खड्काले भने। त्यसपछि प्रहरीको सहयोगमा उनको उद्धार गर्न सफल भएको निर्देशक खड्काको भनाइ रहेको छ। यो क्षेत्रमा अझ थुप्रै नेपाली युवतीहरू यौन व्यवसायमा लगाइएको भन्दै बिस्तारै सबैको उद्धार गरिने उनको भनाइ रहेको छ।
पछिल्लो 24 घण्टामा थप 814 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5415 जनाको परीक्षणमा 814 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2762 जनाको पीसीआर परीक्षण गर्दा 509 जना र 2653 जनाको एन्टिजेन परीक्षण गर्दा 305 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ रहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5144 पुगेको छ। पछिल्लो 24 घण्टामा 200 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 4985 जना होम आइसोलेसनमा रहेका छन् भने 159 जना संस्थागत आइसोलेसनमा र 38 जना आइसियुमा रहेका छन्। अनि राष्ट्र बिउले पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गरेको छ। भारतीय पेट्रोलियम कर्पोरेसनले पछिल्लो 15 दिनमा 2 पटक गरेर पेट्रोलमा 32.56 रुपियाँ र डिजेलमा 29.1 रुपियाँ प्रति लिटर मूल्य घटाए पनि नेपाल आयल निगमले मूल्य नघटाएको भन्दै अनि राष्ट्र बिउले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। यस्तै भारतबाट खाना पकाउने एलपी ग्यासको मूल्य समेत 77 रुपियाँ प्रति सिलिन्डर घटेर आएको छ। तर आयल निगमले घाटापूर्तिको बहानाबाजी गर्दै मूल्य नघटाएको अध्यक्ष सुनिता बरालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा यथाशीघ्र मूल्य समायोजन नभई आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। साताको दोस्रो कारोबारका दिन सोमबार शेयर बजारमा सामान्य गिरावट भएको छ। हिजो मंगलबार बजार परिसूचक नेप्से 2.81 अङ्क 0.13% घटेर 2193.43 अङ्कमा बन्द भएको छ। गत साता एवं आइतबारसम्म उच्च अङ्कले बढेको नेप्से सोमबार पनि सामान्य वृद्धि हुँदा हिजो मंगलबार लगानीकर्ताले नाफा बुक गर्न खोज्दा पनि करेक्सन भएको हो। दिनभर तीव्र उतार चढाव देखिएको बजार उपसूचकहरूमा भने केही बढ्दा केही घटेको छ। बैंकिङ, होटेल तथा पर्यटन, विकास बैंक, जीवन तथा निर्जीवन बीमा, अन्य र लगानी उपसूचकमा गिरावट हुँदा व्यापार, हाइड्रो पावर, वित्त कम्पनी, उत्पादन मूलक लघु वित्त लगायतका उपसूचक भने बढेको छ। महिला राष्ट्रिय टिमका मुख्य प्रशिक्षक कुमार थापाले प्रारम्भिक टोलीमा खेलाडी संख्या 35 जनामा झारेका छन्। गत साता बन्द प्रशिक्षणमा बोलाइएका 58 खेलाडीबाट 35 जना छनौट गरिएको हो। यसअघि बोलाइएका 23 खेलाडी टिमबाट आउट भएका छन्। नेपाली महिला टिमले आगामी महिना काठमाडौँमा हुने साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्दैछ। आगामी सेप्टेम्बर 6-19 हुने साफ महिला च्याम्पियनसिप दशरथ रङ्गशालामा हुँदैछ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।